सुनसरी बढा क्षेत्रमा जारी मुस्ताङ दोस्रो बढा क्षेत्र गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत शुक्रबार भएको अन्तिम क्वार्टर फाइनल खेलमा बकलौरी फुटबल क्लब इचोल सेमी फाइनलमा प्रवेश गरेको छ। रेडहर्स फुटबल क्लब इलामलाई शून्यका विरुद्ध दुई गोलले हराउँदै बकलौरी फुटबल क्लब इचोल सेमी फाइनलमा प्रवेश गरेको हो। बकलौरी फुटबल क्लब इचोलका खेलाडीको प्रहारलाई रेडहर्स फुटबल क्लब इलामका खेलाडी विवेक बरालले खेलको पहिलो हाफको 12 मिनेटमा हिट गर्दा आत्महाती गोल भएपछि बकलौरी फुटबल क्लबले पहिलो खाता खोलेको थियो। खेलको 34 मिनेटमा बकलौरी फुटबल क्लब इचोलका शिशिर लेखीले गोल गर्दै खेललाई अग्रता दिलाएका थिए। निकै प्रतिस्पर्धात्मक रहेको खेलमा रेडहर्स फुटबल क्लब इलामले मैदानमा राम्रो प्रदर्शन गरे पनि गोल प्रहार गर्न नसक्दा हार खेप्नु परेको थियो। यता बकलौरी फुटबल क्लब इचोलले विभिन्न ए डिभिजन क्लबका खेलाडीहरू सहित मैदानमा उत्रिए पनि खेलमा निकै गोल गर्ने अवसर पाए पनि गोल गर्न नसक्दा दुई गोलमै सीमित भएको थियो। खेलमा बकलौरी फुटबल क्लबका खेलाडी शिशिर लेखी खेलको म्यान अफ द म्याच घोषित भए। उनले नगद 2500 सहित ट्रफी पाए।